मैले आज यस्तो एकदमै मजाको रेसिपी तपाईहरुलाई सिकाउने छु। हेर्नुस् त, पाउरोटीको रेसिपी हो। म तपाईहरुले कसरी पकाउने आउनुस्। सबैभन्दा पहिले मैले पेन बसालेँ, त्यसपछि चिनी राखेँ। राखिसकेपछि मैले पाउरोटी राख्छु। आवश्यकता अनुसार 4 वटा राखेँ। तपाईहरु आवश्यकता अनुसार राख्नु होला। अनि म दुध पनि एड गरेँ। दुध एड गरिसकेपछि अब यसलाई बिस्तारै बिस्तारै थोरै थोरै दुध राख्ने अनि यसरी कुनै चिजले अथवा मैले यो काठको पन्युको युज गरिरहेको छु। तपाईहरु पनि त्यही अनुसार गर्नु होला। अनि थोरै थोरै दुध राख्दै अनि पाउरोटीलाई मजाले यसरी धुलो बनाउने यो चलाउने पन्युले मैले यसलाई गरेँ। अनि त्यसपछि दुध थोरै थोरै राख्नु होला। एकैचोटी दुध राख्यो भने त्यति राम्रोसँग यो एकदमै फिटिँदैन अथवा त्यति राम्रो हुँदैन। त्यसैले थोरै राख्यो भने यसरी मजाले यसलाई तयारी गरिसकेपछि मैले एउटा भाँडामा राखेँ। अब यो तयार भएको, अब भाँडामा राखिसकेपछि मिक्सर तयार गर्छु तपाईहरुसँग पनि। अब यो एकछिन सेलाइसकेपछि 10 मिनेटपछि मैले मिक्सरमा राखेँ। मिक्सरमा राखिसकेपछि अब यसलाई मैले मिक्सरमा घैया पार्छु। अब तयार भयो। एकदमै पातलो तपाईहरुले देख्नुभयो, एकदमै खाऊ पाउरोटी र दुधको इमेजिङ परिकार। त्यसपछि मैले अब यति गरिसकेपछि के गर्छु, थोरै कलर गर्छु। तपाईहरुले सबैभन्दा बेस्ट भनेको अब मैले बेसार राखेर दुधमा बेसार राखेर यसरी कलर बनाएँ हैन। एकदमै राम्रो हुन्छ बेसार आयुर्वेदिक दृष्टिकोणले। मैले पेन बसालेँ। त्यसपछि यो तयार भएको पाउरोटीको रेसिपी राखेँ अनि कलर तयार गरेको मैले दुध र बेसारको यसरी राखेँ। अब बिस्तारै मैले ग्यास एकदम मिडियम राखेको छु। तपाईहरुले मिडियम राख्नु होला। अब यसरी चलाउँदै एकदमै यसरी चलाउँछु मैले मजाले, नभए मुनि लाग्ने सम्भावना हुन्छ भाँडाको मुनि। किनभने यसरी चलायो भने एकदमै बेटर हुन्छ। तपाईहरुले यो पाउरोटीको यस्तो खालको रेसिपी खानुभएको छ कि छैन कमेन्ट पनि गर्नु होला। एकदमै मिठो हुन्छ। मैले त सोचेको पनि थिइनँ यति मिठो बल्ला अथवा यति यस्तो बल्ला भनेर। हामीसँग प्राय पाउरोटी हुन्छ, सस्तोमै पर्छ। हामीले पाउरोटी ताजा फ्रेस पाउरोटीहरू कहिलेकाहीँ घरमै पनि लिएर ब्रेड बनाएर खाने गर्छौँ। तर यो मैले परिकार तपाईहरुलाई देखाएँ जुन दुध राखेर बनाउने एकदमै लिटो जस्तो, तपाईहरुले हेर्दाखेरि लिटो जस्तो पनि हुन्छ। तर एकदम मिठो हुन्छ क्या, एकदमै स्वादिष्ट हुन्छ। थोरै एकदमै समयमा यति राम्रो रेसिपी त सायद मैले खाएको पनि थिइनँ। र मैले यो खासमा 5 स्टार होटलमा मैले देखेको यो रेसिपी के को भन्दाखेरि मैले सोद्धाखेरि योबाट बन्छ, कसरी बन्छ भनेर मैले सोद्धाखेरि यसरी बन्छ भनेर मैले आएर आफूले ट्राई गरेँ। अब एकदमै इमेजिङ हुन्छ यो चाहिँ, अब सोच्नै सकिँदैन कि। अब यति तयार भइसकेपछि मैले एउटा भाँडामा राख्छु। तयार भइसक्यो एकदम फाइनल्ली तयार भइसकेपछि मैले भाँडामा यसरी राखेँ। अब एउटा कुरा यसमा म एड गर्छु, तपाईहरुलाई लाग्छ होला। अनि मैले नरिवलको सानो सानो पिस, बदाम, काजु अनि सानो सानो पिस बनाएर देशी बदाम यसरी मैले राखेँ माथिबाट यसरी छर्केर। अब यो एकछिन सेलाउनलाई कम्तीमा 10 मिनेट राख्नुहोस्। मिठो हुन्छ यसले हैन। बास्ना तपाईँ चाहिँ यो एकचोटि पकाएर खानुभयो भने फेरि खान खोज्नुहुन्छ क्या। एकदमै नसोचेको भन्दा पनि मिठो हुन्छ क्या। तपाईहरु खानु होला, बनाउनु होला अनि कमेन्ट गर्नु होला मलाई। अनि मैले तयार भइसकेपछि थोरै साग पनि बनाएको छु योसँग खानलाई। तपाईहरुको आफ्नो इच्छा हुन्छ। त्यसैले थ्याङ्क यू फर वाचिङ भिडियो। तपाईहरुलाई